नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 14 गते सोमबार, असार कृष्ण पक्षको चतुर्थी तिथि सन् 2021 जुन 28 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। महाधिवेशनको मुखमा कांग्रेसभित्र क्रियाशील सदस्यतालाई लिएर किचलो, एमालेमा पुरानै कमिटी बिउताउने तयारी। काली गण्डकी तिनाउ डाइभर्सनमा प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व, दुवै प्रदेशका नेताहरू बीच पनि भोटको राजनीति। मनसुन शुरू भएपछि बन्द भएका 14वटा सड़क अझै पूर्ण रूपमा बन्द, बाजुरा, मनाङ र सिन्धुपाल्चोक जाने सड़क खुलाउन समस्या। ब्रेकर लगाएर नयाँ ट्र्याकै खोल्नुपर्ने भएकोले थप समय लाग्ने देखिया छ, तर हाम्रो प्रयत्न चाहिँ जारी छ। चीनले मंगल ग्रहमा पठाएको रोभरले खिचेका भिडियो सार्वजनिक, रोभरले आशा अनुसार काम गरिरहेको चिनिया अन्तरिक्ष निकायको दावी। र बेल्जियम र चेक रिपब्लिक युरो कप फुटबलको क्वार्टर फाइनलमा। कोपा अमेरिका फुटबलमा ब्राजिल र इक्वेडरले बराबरी खेले, पेरुले भेनेजुएलालाई हरायो। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। महाधिवेशनको मुखमा कांग्रेसभित्र क्रियाशील सदस्यताको किचलो शुरू भएको छ। प्रक्रिया विपरीत वितरित सदस्यतालाई आफ्नो हितका लागि संस्थापन पक्षले मान्यता दिन खोजेको आशंका संस्थापन इतर पक्षले गरेको छ। कांग्रेसको हिजो बसेको पदाधिकारी बैठकमै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रक्रिया मिचेर बाँडिएको क्रियाशील सदस्यतालाई मान्यता नदिन अडान राखेको छ। 4 जिल्ला बाहेकबाट 8,20,000 क्रियाशील सदस्य केन्द्रमा सूचीकृत भइसकेका छन्। तीमध्ये केहीले प्रक्रिया विपरीत सदस्यता पाएको दावी गर्दै पौडेल पक्षले तिनलाई केन्द्रीय छानबिन समितिले मान्यता दिन नहुने अडान राख्दै आएको छ। पार्टीको केन्द्रीय नेतृत्व चयनलाई क्रियाशील सदस्यताले ठूलो प्रभाव पार्छ। क्रियाशील सदस्यता गाउँ, नगर, ओडाका सुरु मतदाता हुन्। उनीहरूबाट क्षेत्रीय प्रतिनिधि चयन हुन्छन्। तिनै क्षेत्रीय प्रतिनिधिबाट केन्द्रीय महाधिवेशनमा भाग लिने मतदाता अर्थात महाधिवेशन प्रतिनिधिको चयन हुन्छ। सभापति शेरबहादुर देउवाले आफूलाई लाभ पुग्ने गरी योजनाबद्ध रूपमा क्रियाशील सदस्यतामा धाँधली गर्न खोजे
खोजेको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। कांग्रेसमा देउबा पौडेल सहित आधा दर्जन जति सभापतिका आकांक्षी छन्। पार्टी केन्द्रीय कार्य समितिबाट गठित रमेश लेखक संयोजक रहेको समितिले क्रियाशील सदस्यता सम्बन्धी विवादमा छानबिन गरिरहेको छ। पुराना सदस्यता नवीकरणमा खासै विवाद छैन। नयाँ वितरण र अरू पार्टीबाट आएका नेता तथा कार्यकर्ताको समायोजनका लागि वितरण गरिएका सदस्यताप्रति बढी विवाद देखिएको हो। विधानले महाधिवेशन आउन 6 महिना अघिदेखि नै सदस्यता वितरण गर्न नपाइने व्यवस्था गरेको छ। तर हरेक महाधिवेशनमा विधानको यस्तो व्यवस्था निलम्बन गर्दै सदस्यता वितरण गर्ने गरिएको छ। यसपटक 2 वर्ष अघि नै क्रियाशील सदस्यता वितरण शुरू भएको हो। कांग्रेसमा क्रियाशील सदस्यतामै रस्साकसी शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी विघटन हुने भएको छ। गएको 23 फागुनमा सर्वोच्च अदालतले एमाले बिउताएपछि जेठ 2 गते 2075 सालकै पार्टी कमिटी विधान र नेतृत्वका आधारमा अगाडि बढ्नुपर्ने माग एमालेभित्र चर्को रूपमा उठिरहेको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम सहितको समूह जेठ 2 गतेको पार्टी कमिटी अनुसार अगाडि बढ्नुपर्ने अडानबाट नहटेपछि ओली महाधिवेशन आयोजक कमिटी विघटन गर्न सहमत हुनुभएको हो। पार्टीभित्र तीव्र विवाद बढ्दै गएपछि खनाल नेपाल समूह अर्को पार्टी गठन गर्ने सम्मको तयारीमा जुटेपछि विवादको कारण बनेको महाधिवेशन आयोजक कमिटी विघटन गर्न ओली सहमत हुनुभएको हो। एमाले बिउताए यता खनाल र नेपाल तथा गौतम समूह कुनै पनि बैठकमा सहभागी भएको छैन। एमाले केन्द्रीय सदस्य विष्णु रिजालले अब पार्टीमा महाधिवेशन आयोजक कमिटी नामक अस्थायी संरचना नरहने प्रश्न पार्नु भएको छ। पार्टीलाई एकताबद्ध बनाउन महाधिवेशन आयोजक कमिटी विघटन गरेर साबिकको एमाले केन्द्रीय कमिटी बैठक बोलाउने तयारी भएको छ। एमाले सचिव एवं प्रवक्ता प्रदीप गेवालीले 16 गते 10औं महाधिवेशन आयोजक कमिटी बस्ने निर्णय भएको बताउनुभयो। आजको राजधानी दैनिकमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाको सुनवाईका क्रममा निवेदक पक्षका कानून व्यवसायीले आफ्नो बहस टुंग्याएका छन्। उनीहरूले बहुमत सांसद पक्षमा रहेको दावी गर्दै शेरबहादुर देउबालाई नै प्रधानमन्त्री नियुक्त गर्नु भनी आदेश दिन अदालत समक्ष माग राखेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनीहरूले राष्ट्रपति कार्यालयको गएको जेठ 7 गतेको सूचनाको संवैधानिकता, प्रतिनिधि सभा विघटनको औचित्य र संविधानको धारा 76(5) को प्रयोगमा दलीय आबद्धताको विषयमा ज्यादा केन्द्रित भएका थिए। समय सीमाका कारण यसअघिका विघटनको मुद्दामा जस्तो कानून व्यवसायीहरूले विस्तृत रूपमा बहस गर्न पाएनन्। सीमित समयमा बहस गर्नुपर्ने चुनौतीमा रहेका उनीहरू हरेकलाई जिम्मेवारी पनि तोकिएको थियो। तर सबैजसो विषय समेट्न खोज्दा अधिकांश कानून व्यवसायी आफ्नो विधामा केन्द्रित हुन सकेनन्। 36 जना कानून व्यवसायीले बहसका क्रममा मुख्य 4 दावी पेश गरेका छन्। एउटा दावी हो देउबासँग बहुमत सांसद छ, अर्को ओली प्रधानमन्त्री दौडमा आउन मिल्दैन, अनि उनीहरूले गरेको तेस्रो दावी राष्ट्रपतिको भूमिका असंवैधानिक र चौथो दावी दलीय आबद्धता र व्हिप रहेको छ। कानून व्यवसायीहरूले व्हिप उल्लङ्घनको अनुमान गरेर सांसदहरूको मतलाई निस्तेज बनाउन नहुने जिकिर गरेका छन्। आजदेखि सरकारी पक्षको बहस हुनेछ। उनीहरूले 15 घण्टा समय पाएका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व शुरू भएको छ। संघ र प्रदेशबीच अधिकारका विषयमा किचलो चलिरहेका बेला प्रदेशबीच नै खटपट निम्ताएको हो। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नो तर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइ अनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरूभूमिकरण हुने जोखिम छ। यो आयोजना लुम्बिनी र गण्डकी दुवै प्रदेशका नेताहरूलाई भोटको राजनीतिका लागि गतिलो मसला भने बन्ने देखिएको छ। लुम्बिनीका नेताहरूले आयोजनालाई अघि बढाउन जोडबल गरिरहेका छन् भने गण्डकीका नेताहरू यसलाई कार्यान्वयन नै हुन नदिने अभियानमा रहेका छन्। संघीय सरकारले अघि बढाएको काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको विभिन्न क्षेत्रबाट विरोध पनि भइरहेको छ। आयोजना सञ्चालनमा आए काली गण्डकीको सभ्यता र संस्कृतिमा खलल पुग्ने भन्दै तनहुँका जनप्रतिनिधिहरूले पनि विरोध गरेका छन्। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर,
कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊं। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपाल भरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो बैंक खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बालबालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282 98511 06298। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महाधिवेशनको मुखमा कांग्रेसभित्र क्रियाशील सदस्यतालाई लिएर किचलो, एमालेमा पुरानै कमिटी बिउताउने तयारी, प्रतिनिधि सभा विघटन मुद्दाको बहसमा 4वटा दाबी, कालीगण्डकी तिनाउ डाइभर्सनमा प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। लिपुले कालापानी र लिम्पियाधुरा नसमेटिएको नेपालको पुरानै नक्सा भएको पाठ्य पुस्तक विद्यार्थीहरूलाई वितरण भइरहेको पाइएको छ। लिम्पियाधुरासम्मकै क्षेत्र समेटेर नयाँ नक्सा 1 वर्ष अघि नै जारी गरिएको भए पनि सरकारले निशुल्क वितरण गर्ने पाठ्यक्रममै नक्सा अध्यावधिक नगरिएको पाइएको हो। शिक्षा मन्त्री अध्यक्ष रहने पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदले समयमा निर्देशन नदिँदा जनक शिक्षा सामग्री केन्द्र र निजी प्रकाशन गृहले सामाजिक लगायतका विषयको पाठ्यपुस्तकमा पुरानै नक्सा छापेको स्रोतले जनाएको छ। पाठ्यपुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समितिले अनुगमनमा सरकारले निशुल्क वितरण गर्ने पाठ्य पुस्तकमै नयाँ नक्सा रहेको पाइएको जनाएको छ। अनुगमनका क्रममा 2078 सालमै छापिएका पाठ्य पुस्तकमा पनि पुरानो नक्सा राखेको पाइएको हो। लाखौं पाठ्य पुस्तक विभिन्न जिल्लामा पुगिसकेकोले यो शैक्षिक सत्रमा नयाँ नक्सा राख्न सम्भव नहुने जनक शिक्षाका एक अधिकारीले बताएका छन्। नयाँ नक्सा राखिएका पाठ्य पुस्तकमा नेपालको कुल क्षेत्रफल भने उल्लेख छैन। नयाँ नक्सा तर क्षेत्रफल कति भनेर विद्यार्थी अलमलमा पर्ने गरेको शिक्षकहरू गुनासो गर्छन्। नेपालमा कोरोना महामारीको सुरुवातपछि दात्री निकाय र राष्ट्रहरूले दिएका भेन्टिलेटर सञ्चालनमै समस्या देखिएको छ। दक्ष जनशक्तिको अभावमा कोविडका बिरामी उपचार गर्ने अस्पतालहरूमा रहेका भेन्टिलेटर समेत सञ्चालनमा आउन सकेका छैनन्। जनशक्ति नहुँदा कतै सञ्चालनमा आउन सकेका छैनन् भने कतै भेन्टिलेटर पटक पटक बिग्रने गरेका छन्। जिल्ला अस्पतालमै भेन्टिलेटर भए पनि जनशक्ति नहुँदा कोरोनाका जटिल बिरामीलाई बाहिर रिफर गर्नुपर्ने बाध्यतामा केही जिल्ला स्वास्थ्य कार्यालय छन्। संघीय सरकारले बागमती प्रदेश
सरकारलाई 7वटा भेन्टिलेटर उपलब्ध गराएको थियो। ती भेन्टिलेटर प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेश मातहतका विभिन्न जिल्ला अस्पताललाई बाँड्यो, तर जनशक्ति अभावमा सञ्चालन हुन सकेनन्। यस्तै सरकारले गएको वर्ष झापाको मेची अस्पताल भद्रपुरलाई 3, दमक अस्पताललाई 1 र प्राथमिक स्वास्थ्य केन्द्र शनिश्चरेलाई एउटा भेन्टिलेटर उपलब्ध गराएको थियो। मेची र दमक अस्पतालले भेन्टिलेटर जेनतेन चलाइरहेका छन्, तर प्राथमिक स्वास्थ्य केन्द्र शनिश्चरेले प्राविधिक त्रुटि रहेको भन्दै सञ्चालनमा ल्याउन सकेको छैन। अनि पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको जिल्ला अस्पताल भेन्टिलेटर विहीन छ। संघीय सरकारले जिल्ला अस्पतालमा एउटा भेन्टिलेटर पठाएको छ भने पनि अस्पतालमा भेन्टिलेटर पुगेको छैन। कर्णाली प्रदेशका 10 जिल्ला मध्ये 2 जिल्लामा मात्र भेन्टिलेटर र आईसीयू बेड प्रयोगमा आएका छन्। भेन्टिलेटर र आईसीयू बेड चलाउने दक्ष जनशक्ति नहुँदा अन्य अस्पतालका बिरामी मर्कामा परेका छन्। डडेलधुरा अस्पतालमा 4वटा मात्र भेन्टिलेटर सञ्चालनमा छन्। बाँकेमा महामारीपछि पाएका 16 मध्ये 6वटा भेन्टिलेटर मात्रै सञ्चालनमा रहेको खबर आजको नयाँ पत्रिकाले छापेको छ। मनसुन शुरू भएपछि पहिरो तथा बाढीले देशका विभिन्न सड़कहरूको 60 ठाउँमा बन्द भएकोमा 14 ठाउँको सड़क अझै पूर्ण रूपमा बन्द छन्। 17वटा मर्मतपछि सञ्चालनमा आएका छन् भने 29वटा एकतर्फी सञ्चालनमा छन्। यीमध्ये केही सड़क बन्द भएको केही समय वा दिनमै खुलाउने गरेको भए पनि बाजुरा जाने साफे बगर मार्तडी सड़क र मनाङ जाने सड़क जेठ 31 गतेदेखि नै बन्द छन्। मेलम्चीमा बाढी आएपछि बन्द भएका सिन्धुपाल्चोकका विभिन्न सड़क पनि अझै बन्द छन्। यी सड़क खुलाउन किन ढिलाइ भएको हो भनेर जानुका दुवाडीले सड़क विभागका योजना तथा अनुगमन महाशाखाका उपमहानिर्देशक तथा प्रवक्ता शिवप्रसाद नेपाललाई सोध्नु भएको छ। यो मनाङको सड़कमा चाहिँ एकदमै धेरै ठाउँमा पहिरो आएको र हामीसँग यता लमजुङपट्टिबाट ट्र्याक बन्द भएको ठाउँहरूमा हामीले सड़क खोलाउँदै अगाडि बढिराखेका छौँ। 3वटा जति मेसिनहरू प्रयोग भइरहेछन्। त्यस्तै बाजुरामा पनि मेसिनहरू प्रयोग गरेर यातायात खोलाउने प्रयत्न भइरहेको छ। अब त्यसमा चाहिँ अब पहिरोको माथिपट्टि नजिकै गाउँ बस्तीहरू भएकोले हामीले चाहिँ माथि काटेर चाहिँ सड़क निकाल्न सक्ने अवस्था चाहिँ यो बाजुरामा छैन। त्यसैले अहिले भएकै बाटोमा चाहिँ केही सामान्य चाहिँ माटोहरू हटाएर आएको पहिरोहरू हटाएर यातायात सञ्चालन गर्ने हो। मनाङमा चाहिँ धेरै चट्टानी भूभाग भएको र त्यो ब्रेकर लगाएर नयाँ ट्र्याकै खोल्नुपर्ने भएकोले थप समय लाग्ने देखिया छ, तर हाम्रो प्रयत्न चाहिँ जारी छ। कति समय जति लाग्ला खुल्नको लागि? नदीले कटान गरेर सडक नै वासआउट भएको र काट्ने ठाउँ पनि अत्यन्त चट्टानी क्षेत्र भएकोले हाम्रो साथीहरूको भनाइमा चाहिँ 10 दिन जति त त्यही एक ठाउँमा लाग्न सक्छ भन्ने छ। अनि त्यो ठाउँ क्लियर भइसक्यो भने चाहिँ हामी अब अर्को थप 2 हप्ता जतिमा पुग्छौँ होला हामीहरू। त्यो सडकको वैकल्पिक उपायहरू केही हुन सक्छन् तत्कालको लागि खुलाउनको लागि? बल्ल बल्ल जिल्ला सदरमुकाम जोडेको सडक हो मनाङको, त्यसमा अर्को सडकको त सम्भावना नै छैन अहिलेलाई चाहिँ, किनकि त्यो मर्स्याङदी कोरिडोर भएर जाने बाहेक अर्को एलाइनमेन्ट छँदा पनि छैन। अहिले ती सडकहरू बन्द हुँदाखेरि नागरिकहरूलाई के कस्तो खालको समस्या पुगेको छ? खाद्यान्नहरू जाने अब यता तल बाटै हो हैन, त्यसपछि अब औषधिहरूको ढुवानी, खाद्यान्नको ढुवानी, अब विशेष गरी बिरामी हुँदाखेरिको एम्बुलेन्सहरू अथवा अरू सवारी साधनहरू चल्न नसक्दाखेरि हुने समस्या त सबैलाई परेको छ। लगभग 15 दिन हुन लाग्यो। अब यो अवस्थामा चाहिँ हाम्रो सडकै नभएको जस्तो महसुस पक्कै पनि भएको हुनुपर्छ। 3वटा मेसिनहरू छन्, 3वटा मेसिन भन्दा बढीले काम गर्न मिल्ने अवस्था छैन। त्यो मेसिन पठाउन समस्या चाहिँ के भएर हो? खासमा भूगोलको कारणले गर्दाखेरि कि काम गर्न मिल नपर्यो नि। मेसिन एउटा मेसिन अगाडि अनि पछाडि त अर्को मेसिनले के नै काम गर्न सक्छ र हैन। इमर्जेन्सीमा मेसिन मात्रै लाइन लगाएर केही हुने कुरा भएन। त्यो मेसिनलाई त्यहाँबाट त्यो भन्दा अघिल्लो पहिरोमा पठाउन सक्यो भने चाहिँ पछिल्लो पहिरो चाहिँ अर्को मेसिनले सफा गर्दै हुन्थ्यो भन्ने कुरा हो। तर सिंगल ट्र्याक मात्रै भएकोले त्यो अर्को मेसिन लगेर पनि खालि कुर्ने बाहेक केही भएन त्यो मेसिनले। अब यो बाँकी सडकहरू जुन कोही एकतर्फी रूपमा सञ्चालनमा छन्, कोही अब तत्काल खुल्ने बन्द हुने भइरहेछन्, त्यस्तो ठाउँमा चाहिँ अब सडक अवरुद्ध नहोस् भनेर अथवा भइहाल्यो भने पनि छिटो खुलाउनको लागि यहाँहरूको तयारी कस्तो छ? त्यसको लागि त हामीले अब भनौँ न यो बर्खायामको सुरुदेखि नै धन्ने 200 जति मेसिन इक्विपमेन्टहरू स्ट्यान्ड बाई राखेका छौँ। त्यसको अपरेटरहरू, त्योसँग सम्बन्धित प्राविधिकहरू स्ट्यान्ड बाई हुनुहुन्छ। त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयहरूमा, जिल्ला प्रहरी कार्यालयहरूमा हामीले दिएका छौँ। उहाँहरूकै सम्पर्कमा हुनुहुन्छ। केही गरी त्यस्तो भइहाल्यो भने चाहिँ प्रहरीबाट अथवा प्रशासन कार्यालयबाट सूचना आउने बित्तिकै हाम्रो टिम मोबिलाइज हुन्छ। उहाँ हुनुहुन्थ्यो सड़क विभागका योजना तथा अनुगमन महाशाखाका उपमहानिर्देशक शिवप्रसाद नेपाल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पीपीआर रोग बारे सूचना। पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्: ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगार बग्ने, आँखामा चिप्रा टाँसिने, पखाला लाग्ने। पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ। आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं। भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ। भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरियर भवन, ललितपुर। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रश्न विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दोलखामा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङ परीक्षण सम्पन्न भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको वैशाख 16 गतेदेखि मुख्य सुरुङमा पानी पठाएर परीक्षण शुरू भएको थियो। हिजो बिहान परीक्षण सफल भएको आयोजनाले जनाएको छ। सूक्ष्म रूपमा संरचना र उपकरणको परीक्षण गरिएको आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिनुभयो। पुरै सुरुङमा अन्तिम पटक हिजो बिहानसम्म 48 घण्टा पानी राखेर परीक्षण गर्दा पानी कहीँ कतैबाट नचुहिएपछि सुरुङ परीक्षण सफल भएको उहाँले बताउनुभयो। अहिले पहिलो युनिटको सोक टेस्ट गरी 24 घण्टासम्म अवलोकन तथा अनुगमन भइरहेको छ। सुरुमा इन्भर्ट, कल्भर्ट र बालुवा थिग्राउने पोखरीमा पानी भरेर चरणबद्ध रूपमा 8.4 किलोमिटर लामो मुख्य सुरुङ र 1165 मिटरको पेनिस्टक पाइपमा पानी छोड्दै रोक्दै अनुगमन र परीक्षण गरिएको थियो। त्यसैगरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनसम्म पुर्याउन रामेछापको फुलासीमा रहेको 220-132 केभीको सब स्टेशनमा जोड्न 4वटा मल्टी सर्किट टावरमा तार टाङ्ने काम पनि भइरहेको छ। त्यसका लागि हिजो बिहानदेखि नेपाल विद्युत प्राधिकरणले खिम्ती लामो साँगु 132 केभीको प्रसारण लाइन शट डाउन गरेर काम गरिरहेको छ। मल्टी सर्किट टावरमा तार टाङ्ने काम झण्डै 3 दिनमा सकिने र अत्यावश्यक परीक्षण गरेपछि आउँदो हप्ता पहिलो युनिटबाट उत्पादित 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। आयोजनामा 76 मेगावाटका 6वटा युनिट जडान गरिएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएको 1 हप्तापछि दोस्रो युनिट सञ्चालनमा आउने र भदौसम्म सबै युनिटहरूबाट विद्युत उत्पादन हुने उहाँले बताउनुभयो। धानमा आत्मनिर्भर हुन करिब 6 लाख मेट्रिक टन धान अपुग रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गएको वर्ष 2076-77 को तथ्याङ्क अनुसार त्यो वर्ष 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो, तर धानको माग भने 62 लाख मेट्रिक टन रह्यो। यस आधारमा धानमा आत्मनिर्भरताका लागि 6 लाख मेट्रिक टन धान अपुग भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव श्रीराम घिमिरेले गएको वर्ष 56 लाख मेट्रिक टन धान उत्पादन भएकामा आत्मनिर्भर हुनका लागि अझै 6 लाख मेट्रिक टन धान अपुग रहेको जानकारी दिनुभयो। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 47% जमिनमा धान खेती गरिन्छ भने अन्न बालीले ढाकेको कुल क्षेत्रफलको करिब 43%मा धान खेती हुने गरेको छ र अन्न बालीको कुल उत्पादनमा 53% धानको हिस्सा छ। कृषि विभागका अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 26% रहेकोमा कृषि क्षेत्रको ग्राहस्थ उत्पादनमा धानको हिस्सा करिब 15% रहेको छ। मेरो पनि भन्नु छ।
वर्षेनी आर्थिक वर्ष सकिने लाग्दा बजेट सक्न हतार गरिन्छ। यसले गर्दा विभिन्न आयोजनामा गुणस्तरको चुनौती थपिन्छ। यसको समाधानका लागि तपाईले राख्नुभएका विचार र सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। छविपुन समय हुँदासम्म विभिन्न बहानामा कानमा तेल हालेर बस्ने अनि जब आर्थिक वर्ष सकिन लाग्छ त्यो बेलामा भएको बजेट सड़क पार्टीपौवा जस्तो ठाउँमा देखाए जस्तो गरेर सक्ने प्रवृत्तिले गुणस्तरीय काम बन्नै सक्दैन भन्नुहुन्छ। मीन कुमार फुइयाल लेख्नुहुन्छ, यो असार साउनमा बजेट चालू गर्नु र अन्त्य गर्नु पनि एक हिसाबले राम्रो होइन। यसलाई परिवर्तन गरी सुरक्षित हिसाबले काम गर्न उहाँ सुझाव दिनुहुन्छ। शम्भु आचार्य पनि आर्थिक वर्ष शुरू हुने महिना र अन्त्य हुने महिना परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ। उहाँ आयोजना बजेट र सम्पन्न गर्न लाग्ने अनुमानित समय बीचको अनुपातलाई कडाईका साथ पालना गर्न सके गुणस्तरीय काम हुने बताउनुहुन्छ। यम काफले असारे विकासको प्रवृत्ति नहटेसम्म गुणस्तरीय काम हुँदैन भन्दै लेख्नुहुन्छ। चैत मसान्तभित्रै काम सक्नुपर्ने नियम बनाउनुपर्छ। लालमणि धमला पनि वैशाख 1 लाई नयाँ आर्थिक वर्ष बनाउनुपर्छ अनि चैत मसान्तसम्म सबै काम सक्नुपर्छ भनेर सुझाव दिनुहुन्छ। अनि दिलबहादुर महतरा कुनै पनि योजनाका काम जेठ असारमा नभएर मंगिर पुसबाट नै शुरू गर्नुपर्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, यसले असारमा गरिएको कामको भन्दा राम्रो परिणाम आउँछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। काया कैरनमा अब विदेशको खबर। चीनको अन्तरिक्ष निकायले जुरुङ रोभर मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक गरेको छ। भिडियो चीनले पठाएको रोबोटले जमिनमा जडान गरेको वायरलेस क्यामेराले खिचेको हो। रोबोटले अहिले युटोपिया प्लानेसिया भन्ने क्षेत्रको अन्वेषण गरिरहेको चीनको अन्तरिक्ष निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जोरुङ मंगल ग्रहको 42 दिनमा 236 मिटर गुडेको छ। मंगलको एक दिन 24 घण्टा 39 मिनटको हुन्छ। चीनको अन्तरिक्ष निकाय सीएनएसले प्रेस विज्ञप्ति निकालेर मंगलमा अवतरण गरेको रोभरले राम्रो काम गरिरहेको बताएको छ। जुलाई 1 तारिक चीनिया कम्युनिष्ट पार्टी स्थापनाको 100 वर्षको उत्सव पनि हो। यो उत्सवलाई रोभरले मंगल ग्रहबाट आशीर्वाद पठाएको सीएनएसको विज्ञप्तिमा उल्लेख छ। भिडियोमा आवाज पनि सुनिएको छ। वैज्ञानिकहरूले जुरोङले कम्तीमा 90 दिन मंगल ग्रहमा काम गर्ने आशा गरेका छन्। अब खेल खबर। साबिक विजेता पोर्चुगललाई हराउँदै बेल्जियम युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनमा गैराती भएको खेलमा रोमेलु लुकाकुको कप्तानीमा रहेको बेल्जियमले क्रिस्टियानो रोनाल्डो कप्तान रहेको पोर्चुगललाई 1-0 गोल अन्तरले हराउँदै अन्तिम 8 मा पुगेको हो। खेलको 42औं मिनेटमा बेल्जियमका थोर्गन हाजार्डले गरेको गोल नै निर्णायक भयो। यो सँगै पोर्चुगल अन्तिम 16 बाटै बाहिरिएको छ। अब बेल्जियमले क्वार्टर फाइनलमा इटालीसँग खेल्नेछ। यस्तै चेक रिपब्लिक नेदरल्यान्ड्सलाई हराउँदै युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हंगेरीमा गैराती भएको खेलमा चेक रिपब्लिकले 10 खेलाडीमा सीमित नेदरल्यान्ड्सलाई 2-0 गोलले पराजित गरेको हो। खेलको 55औं मिनेटमा डिफेन्डर म्याथिस स्टिलिकले रातो कार्ड पाएपछि नेदरल्यान्ड्स 10 खेलाडीमा समेटिएको थियो। चेक रिपब्लिकका टोमस होल्सले खेलको 68औं मिनेटमा र प्याट्रिक सिकले 80औं मिनेटमा गोल गरे। क्वार्टर फाइनलमा चेक रिपब्लिकले डेनमार्कसँग खेल्नेछ। र ब्राजिल, इक्वेडर र पेरू कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज बिहान भएको समूह चरणको अन्तिम खेलमा ब्राजिल र इक्वेडरले एक गोलको बराबरी खेल्दै क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। यस्तै पेरू समूह चरणको अन्तिम खेलमा भेनेजुएलालाई 1-0 ले हराउँदै अन्तिम 8 मा पुगेको हो। पेरूका आन्द्रे कारिल्लोले खेलको 48औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। कायाकैरनमा अब पालो आयो उखानको। त्यही बादलमा वज्र पनि छ, त्यही बादलमा बिजुली पनि छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। महाधिवेशनको मुखमा कांग्रेसभित्र क्रियाशील सदस्यतालाई लिएर किचलो। एमालेमा पुरानै कमिटी बिउताउने तयारी। काली गण्डकी तिनाउ डाइभर्सनमा प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द। दुवै प्रदेशका नेताहरूबीच पनि भोटको राजनीति। मनसुन शुरू भएपछि बन्द भएका 14वटा सड़क अझै पूर्ण रूपमा बन्द। बाजुरा, मनाङ र सिन्धुपाल्चोक जाने सड़क खुलाउन समस्या। चीनले मंगल ग्रहमा पठाएको रोभरले खिचेका भिडियो सार्वजनिक। रोभरले आशा अनुसार काम गरिरहेको चीनिया अन्तरिक्ष निकायको दावी। र बेल्जियम र चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा। कोपा अमेरिका फुटबलमा
ब्राजिल र इक्वेडरले बराबरी खेले पेरुले भेनेजुएलालाई हरायो। अब कार्टुन आज हामीले अबिलले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। कांग्रेस नेतृत्वको विषय यो कार्टुनले अहिले पनि उत्तिकै सान्दर्भिक छ। कांग्रेस अहिले महाधिवेशनको तयारीमा छ। नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने आवाज वर्षौंदेखि उठिरहे पनि 60-10-70 वर्ष कटेका कांग्रेसका नेताहरू आफूलाई युवा नै ठान्ने गर्छन्। यहाँ एकजना बुढा मान्छे लौरो टेक्दै कांग्रेस पार्टी कार्यालय पुगेका छन् अनि अघिल्तिर रहेका शीर्ष नेताहरूसँग ती वृद्ध युवा भन्दैछन्, तपाईहरूले अब विश्राम नलिने हो भने हामी जस्तो युवा पुस्ताको पालो कहिले आउँछ बाबु? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।